गर्दाखेरि बाँधेघरा सामुदायिक संरक्षण समिति गठन गरेर हामीले सञ्चालन गर्नुपर्ने त्यो बेलाको बाध्यता, किनभने बाँधेघरा समुदायलाई यो मन्दिर सञ्चालन गर्ने रहर त पक्कै पनि होइन। त्यो बेलाको समय परिस्थितिले गर्दाखेरि बाँधेघरा समुदायले संरक्षण समिति गठन गरेर सञ्चालन गरेको चाहिँ आजको यो भनौँ न अब पत्रकार सम्मेलन यो 2080 वैशाख 5 गतेका दिन चाहिँ कागबाबाले यसरी पत्रकार सम्मेलन राख्नु भएको कारण चाहिँ गरेर सञ्चालक समिति मार्फत चाहिँ मुख्य पुजारीसँग चाहिँ अब यो मन्दिर सञ्चालन गर्ने क्रममा चाहिँ कुनै पनि अब सरसल्लाह नभएको कारणले गर्दाखेरि र हाम्रो पुजारी ज्यूको पनि एउटा मान सम्मान पनि उहाँहरूले एउटा राख्नु भएको कारणले उहाँको अर्थविद्ध दुखायो वास्तवमा साँच्चै भन्नुपर्दाखेरि। र एउटा मुख्य पुजारी भइसकेपछि मन्दिर कसरी सञ्चालन भइरहेछ भन्ने कुरा पनि मूल समितिले एउटा हेरचाह राख्नुपर्छ। र यहाँ केही नीति निर्माण र कुनै संरचनाहरू निर्माण गर्दाखेरि जस्तो यो आर्थिक सहयोगहरू उठाउँदाखेरि पनि एउटा मुख्य पुजारीसँग पनि एउटा सल्लाह सुझाव गर्दाखेरि अति राम्रो हुन्छ। उहाँहरूले अब आफ्नो कार्य समितिमा बैठकमा निर्णय गर्नुभएको छ छैन त्यो त हामीलाई पनि थाहा छैन होइन, त्यो एउटा गर्वकै कुरा हो। तर पनि उहाँहरू आएर चाहिँ अब यो शनिबारको दिन विशेष गरेर पूजाको दिन चाहिँ आर्थिक सहयोगहरू पनि उठाएको हामीले देख्ने गर्छौँ। हामी पनि प्रायः गरेर शनिबार यहाँ आइ नै राख्छौँ, किनभने विभिन्न किसिमको यहाँ विभिन्न रूपमा मान्छेहरू आएर यहाँ अराजक गर्ने मन्दिरमा झगडा गर्ने खालका मान्छेहरू पनि आएको कारणले गर्दा बाँधेघरा सामुदायिकबाट पनि हामी हाम्रो हेरालुसहित हामी यहाँ आउने गर्छौँ र केही सुरक्षा गर्ने काम पनि गरेका छौँ। र सामुदायिक बाँधेघरा सामुदायिकले चाहिँ त्यो संरक्षण समिति गठन गरेदेखि होला निरन्तर चाहिँ हामीले मन्दिरको सुरक्षा पनि गरेका छौँ। र मन्दिरमा हामीले विभिन्न यो समयमा चाहिँ हाम्रो हेरालुहरू पनि विशेष गरेर शनिबार चाहिँ पठाउँछौँ। यहाँ सरसफाइ गर्ने कार्यक्रम गर्छौँ बेला बेलामा होइन। त्यो कारणले गर्दा अहिलेसम्म बाँधेघरा समुदायले संरक्षककै रूपमा भूमिका निर्वाह गरिरहेको म जानकारी गराउँछु। म बाँधेघरा सामुदायिक वनोपक्रम धरान 15 गाउँ अध्यक्ष राजन कुमार मोक्तान। यहाँ प्रेस मिट गर्नुभएको छ, उहाँलाई नै अगाडि राखेर त्यो खास के हो? यो यस्तो छ, विशेष गरेर अब कागबाबा चाहिँ अब बेला बेलामा उमेरको हिसाबले पनि धेरै नै अब कमजोर भएको छ र अब यो उमेरमा पनि विभिन्न किसिमको अब मन्दिर सञ्चालन गर्दै जाँदाखेरि अब विभिन्न किसिमको मानसिक टचरहरू भएको हुँदाखेरि पनि कागबाबालाई विशेष गरेर विसर्जन हुने गर्छ। र यो विगत केही वर्ष अगाडि चाहिँ कागबाबा निकै साह्रो बिरामी पनि हुनुहुन्थ्यो। त्यो बेला अब यहाँ समितिका मान्छेहरू कोही पनि थिएनन् र विशेष गरेर त्यो बेला बाँधेघरा सामुदायिककै तर्फबाट हाम्रो संस्थापक अध्यक्ष लोकबहादुर थिङ र हाम्रो बाँधेघरा सामुदायिककै उपाध्यक्ष कुमार भारती र म क्याम्पमा लगेर उहाँहरूलाई उपचार गऱ्यौँ। र उपचार गर्ने क्रममा हामी रातभरि बस्ने क्रम भयो। त्यो बेला यो मन्दिर मूल समितिका कुनै पनि पदाधिकारीहरू कागबाबालाई यसरी मन्दिरमा उपचार गर्न लानुपर्छ, बिरामी छ हेर्नुपर्छ भन्ने खालका कुराहरू आएनन् र उहाँहरू उपस्थित पनि हुनु भएन। त्यसो हुँदाखेरि कागबाबालाई चाहिँ विशेष गरेर मैले नै रातभरि घुमेर मैले उपचार गरेर मन्दिरसम्म ल्याएको मैले नै हो। तर यद्यपि मलाई लाग्छ त्यति बेला अब यदि समिति थियो भने र यो मन्दिरको लागि र कागबाबाको लागि उपचार गर्नुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट थियो भने चाहिँ उहाँहरू पनि उपस्थित हुनुपर्ने हो भन्ने मलाई लाग्छ। तर त्यतिखेर वास्तवमा साँच्चै भन्नुपर्दा बाँधेघरा समुदायको हामी एउटा संरक्षकको हैसियतले पनि हामीले कागबाबालाई उपचार गरेर ल्याएको थियो। जस्तो एउटा कुरो नि यो उपभोक्ता के अरे मन्दिरको व्यवस्थापन समिति पनि छैन भन्नुहुन्छ तपाईँहरू होइन, र मन्दिरमा आफैमा पनि राम्रै रूपमा सञ्चालन भइरहेको छ। अब यो यहाँको भेटी दानहरू पनि होला, त्यसले पनि त जस्तो अब उहाँ मुख्य पुजारी भएपछि उहाँको उपचार गर्न सकिन्छ नि त नि होइन। त्यो त अब जस्तो कागबाबा उपचारमा चाहिँ यही मन्दिरकै विशेष गरेर अब दान भेटीहरूकै कारणले गर्दाखेरि उपचार गरियो त्यति बेला होइन। अब व्यक्तिगत रूपमा पनि उहाँको कति त्यति बेला खर्च पनि भयो र विशेष गरेर छोराबारी पनि हुनुहुन्थ्यो होइन। र हामी अब 4-5 जना गएका थियौँ त्यो बेला। अब खर्च चाहिँ अब मन्दिरकै
खर्च विशेष होला भन्ने मलाई लाग्छ। त्यसो गर्दा व्यक्तिगत रूपमा पनि उहाँको पैसाहरू पनि खर्च भयो होला। तर त्यो विषयमा चाहिँ किनभने अब मन्दिर सञ्चालक समिति एउटा वैधानिक समिति भइसकेपछि उहाँहरूले पनि अब मन्दिरको पुजारी चाहिँ अब बिरामी अस्वस्थ अवस्थामा चाहिँ उहाँहरूले पनि भेट्नुपर्ने, उहाँ पनि आएर हेर्नुपर्ने भन्ने हाम्रो मान्यता। तर पनि अब यो बिरामी भएको बेला यो मन्दिरलाई कुनै पनि समस्या भएको बेला, कष्ट भएको बेला चाहिँ अब मूल समितिले नहेरेको नै पाइयो हामीले बुझ्दाखेरि चाहिँ। त्यस्तो मूल समितिमा को हुनुहुन्छ अहिले? मूल समितिमा अहिले वर्तमानमा चाहिँ अब राजकुमार निरौला हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष अब जुद्ध लोहनी हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ। अब सबैको नाम त मलाई पनि अब त्यति थाहा भएन। र अहिले चाहिँ विशेष गरेर अब उहाँहरूको यो मन्दिर सञ्चालन क्रममा चाहिँ अब विशेष बाबासँग कुनै पनि सरसल्लाह नभएको कारणले गर्दाखेरि नै अब बिरामी अवस्था छ। अब उहाँहरू शनिबार आउने हो, अरू बेला आएर हेर्ने पनि होइन। जस्तो यहाँको भेटी दानहरू उहाँहरूले पनि चलाउनुहुन्छ? अहिले 1 वर्षदेखि यता चाहिँ यहाँको दान भेटीको भेटीहरू सबै अब मूल समितिले नै लाने गर्नुहुन्छ। 1 वर्षदेखि? हजुर। त्योभन्दा अगाडि त्योभन्दा अगाडिको त अब बाबालाई अब व्यक्तिगत रूपमा दिएको भेटीहरूले नै उहाँहरूले यो सञ्चालन गर्दै आउनु भएको छ। यो मन्दिरमा अब थुप्रै कुराहरू अब संरक्षणहरूदेखि लिएर विभिन्न यहाँ पशुहरू कुकुरहरू पालिएको छ, एउटा सुरक्षाको लागि पनि यो सिसी क्यामेराहरू लगाइएको छ। यो सबै अब बाबालाई दिएको जुन दानहरू छ त्यहीबाट सञ्चालन भएको चाहिँ हामीले बुझेको छ। दैनिक खर्चहरू भयो, अब काम गर्ने मान्छेहरू लगाइरहेको। मेरो यहाँ अलिकति अहिले पाल्नु परेन। तपाईँको आफ्नो केही कुरा छ भने वृद्ध अवस्थामा हुनुहुन्छ र यो त्यागी तपस्वी जीवन एउटा धार्मिक हिन्दू धार्मिक एउटा चाहिँ हाम्रो संस्कार अनुरूप चाहिँ बुवाले आफ्नो जीवन चाहिँ यही धार्मिक देवस्थलमै नै त्याग गरेर जानुभयो, गृहत्याग पनि गर्नुभयो र यही एउटा देवस्थललाई नै तपस्या गरेर यो ठाउँलाई एउटा पर्यटकीय स्थल पनि बनाउने र हिन्दू धर्मको एउटा ठलो एउटा शिक्षा दिने एउटा हिन्दू धार्मिक पाठशाला पनि बनाउने र आगन्तुक भक्तजन र विभिन्न चाहिँ श्रद्धालुहरूको लागि चाहिँ एउटा यो धर्म सिक्ने, भगवान्को अगाडि झुक्ने र आफ्नो आस्था अनुसार शक्ति प्राप्त गर्ने एउटा शक्तिपीठको उहाँले निर्माण गर्नुभयो। र त्यो निर्माण गर्ने क्रममा चाहिँ संस्थापक 2 जना हुनुहुन्थ्यो। 2 जना मध्ये 1 जना खसेर जानुभयो र 1 जना चाहिँ उहाँ हुनुहुन्थ्यो। र यसमाथि के भयो भने व्यवहारिक पक्षतिर र यसको स्थापना र बिजारोपण गर्ने, यसलाई जन्माउने पक्ष र एउटा भयो कानुनी पक्ष भयो। र त्यो क्रममा के भयो भनेदेखि त्यति बेला अब यो यस्तो होला, यो ठाउँमा शनि मन्दिर आइपुग्ला, यो पर्यटकीय क्षेत्र होला, यहाँ अहिले हजार मान्छेहरू आउलान्, यस्तो विकास भएर जाला भन्ने थिएन। एउटा सानो झुक्रोहरू उहाँहरूले सुरु गर्नुभएको थियो। र पछि के हुँदै गयो त भन्दाखेरि समितिमा चाहिँ जुन उहाँहरूले समितिको विधान चाहिँ उहाँहरूले नै बनाउने भनेर सोच्नु भएको रहेछ। तर बुवा चाहिँ त्यतिखेर धार्मिक तपस्या गर्दै विभिन्न हरिद्वार त कहिले काशी कहिले बनारस यस्तो ठाउँमा जाने क्रममा त्यतिखेर केही समय यहाँ ग्यापिङ भयो भनेदेखि अर्को संस्थापक जुन हुनुहुन्थ्यो स्वर्गीय कृष्णबहादुर साई अङ्कल चाहिँ यहीँ बस्नुहुन्थ्यो र त्यो बुवा उता तपस्या गर्न गएको ग्याप अवस्थामा चाहिँ यहाँनिर 2 जना चाहिँ उहाँहरूकै सरसल्लाहमा थियो। तर कार्यान्वयन त्यतिखेर उहाँहरूले गरेर समिति बनेछ जुन कुरा उहाँलाई थाहा भयो त्यतिखेर उहाँलाई समिति बनिहाल्यो। अब बुवा हुनुहुन्न थियो, काग बाबा नभएपछि त्यतिखेर बनाउँदै उहाँको नाम राखिएन। नराखिएपछि उहाँ खस्नुभयो। फर्केर आएर हेर्दा यो ठाउँ पहिला यस्तो थिएन, यहाँ विकृति विसङ्गति घोर मैला नित्य नियममा नहुने, भगवान्को चाहिँ पूजा राति यहाँ हिन्दू चाहिँ एउटा देवी देवतालाई चाहिँ सकारेर पूजा गरेर राखेर जगाएर राख्नुपर्ने हुन्छ। त्यो नभएको देखेपछि बुवाले चाहिँ यो ठाउँ हामीले जन्माएको ठाउँ हो, यहाँ बेचुकी भएछ र यसलाई हामीले जगाएर एउटा राम्रो बनाएर र नित्य यहाँको कर्म गरेर लानुपर्छ, तपस्या गरेर लानुपर्छ भनेर त्यसरी बुवाले निरन्तर यहाँ गर्दै आउनुभयो। तर त्यो व्यवहारिक पक्षमा बुवाले त्यसरी आफ्नो जन्माएको ठाउँलाई लाँदै गर्नुभयो भने कानुनी पक्षको पाटोतिर चाहिँ के भयो भने बुवाको नाम चाहिँ संस्थापकमा त्यतिखेर राखिएन। नराखिए पछाडि नराखेको त्यसमा विभिन्न सरसल्लाह हुँदा पनि विभिन्न कुरा हुँदाखेरि पनि त्यो कुरा चाहिँ त्यो त्यहाँ विधानमा अब उहाँको नाम राखियो। नराखिँदै गइसके पछाडिबाट समिति चाहिँ अब आफ्नो पक्षबाट बुवालाई नमन पराउने
बुवाले गरेको यहाँको कार्यहरूलाई सम्मान नगर्ने, बुवा यहाँको जन्मदाता भनेर नमान्ने र अर्को पक्ष भनेको चाहिँ सत्य पक्ष के छ भने उहाँले स्थापना गरेर जन्माउनु भएकै हो। यहाँका पहिलाका व्यक्तिहरू अब अहिले यहाँ उपस्थित पनि हुनुहुन्छ, लोकबहादुर अङ्कलहरू भयो, हाम्रो राजन दाजुहरूको यहाँको इतिहास थाहा पाउने, यहाँको विचारोपण गर्ने को हो त भनेर यहाँको जग्गा छुट्याइदिँदा उहाँहरूले छुट्याउनु भएको। अर्को एकजना मोहन बराल भन्ने अङ्कल पनि हुनुहुन्छ। त्यतिखेरका मान्छेहरूले जसले उहाँले त्यतिखेर जन्माएको, यो गरेको, यो छुट्याएको, यो वन दिनुभएको, वनले जग्गा दिनुभएको त्यस्ता व्यक्तित्वहरूसँग बुझ्दा हुन्छ नि त यदि विश्वास लाग्दैन भने। र त्यो सत्य कुरालाई त्यो विधानमा समावेश गर्दा के भयो त होइन। उहाँ त संस्थापक हो र आमरण अनसन पनि बस्नुभयो। यही कुरामा चाहिँ विभिन्न पहिला तनाव भएर र त्यो आमरण अनसनमा पनि 7 बुँदे सहमतिको चाहिँ हामीले यो प्रेस विज्ञप्तिमै स्थित गरेर दिएको छौँ भनेदेखि त्यसमा 14 दिन लामो अनसन बस्नुभयो। त्यतिखेर मरणासन्न अवस्थामा सहमति भएको थियो र त्यसमा अझ थप 11वटा बुँदा माग थियो। तर त्यो चाहिँ हामीले यहाँ राखेनौँ किनभने त्यो चाहिँ सहमतिमा थिएन र पछि आवश्यकता पर्दा त्यो पनि हामी उपलब्ध गराउँछौँ। जस्तो अहिले काग बाबालाई चाहिँ समितिले चाहिँ यहाँबाट चाहिँ अन्तै जाऊ भन्नको लागि यो उहाँहरूले गर्नुभएको तपाईँहरूको भनाइ छ कि के छ? यो अहिले चाहिँ समितिसँगको चाहिँ के छ भने वर्तमान अवस्थामा उहाँहरू विगत 8-9 वर्षदेखि एकचोटि यहाँनिर मुद्दा चल्यो। 7-8 वर्ष अगाडि यहाँ मुद्दा चल्दाखेरि त्यो मुद्दामा चाहिँ अब बुवालाई निकाल्ने हर प्रयास भएको थियो। त्यतिखेर पदाधिकारीहरू चाहिँ चेन्ज हुने क्रममा थियो, अर्कै पदाधिकारी हुनुहुन्थ्यो यो समितिमा। अनि हर प्रयास भएको थियो। त्यतिखेर पाँचगरा सामुदायिक वन उपभोक्ता समिति उहाँहरूले, राजन दाईहरूले, अध्यक्षज्यूहरूले तथा हाम्रो लोकबहादुर अङ्कहरूले र यहाँको सत्य कुरा जान्ने र कागबाबाको योगदान बुझ्ने व्यक्तित्वहरूले चाहिँ संरक्षण गरेर उहाँहरूलाई निकाल्न दिनु भएन। त्यस पछाडि त्यो कुरा त्यतिकै भयो। उहाँहरू 7-8 वर्षसम्म यहाँ उपस्थित हुनु भएन। विगत 1 वर्षदेखि उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुँदाखेरि र यहाँको भौतिक संरचना तबसम्म उहाँहरूको अनुपस्थितिमा उहाँले धेरै कुरा बनाइसक्नु भएको छ। कतिपय आफ्नै लगानीमा भनेदेखि कतिपय भक्तजनहरूले चाहिँ दिएको दान दक्षिणामा अथवा बाबा अब जस्तो उहाँलाई त गुरु मानेर आएर मन्त्र आशीर्वाद दिन्छन् भक्तजनहरूले, उहाँलाई एउटा रेस्पेक्ट गर्छन् र बाबा म पनि मेरो केही गर्न चाहन्छु, एउटा दान गर्न चाहन्छु, म मेरो आफन्तको नाममा के बनाऊँ बाबा, मलाई के बनाउँदा ठिक हुन्छ भनेर त्यसरी आस्था राखेर सोच्दाखेरि त्यसरी तपाईँले चाहिँ यहाँ यो भगवान्को आवश्यकता छ, यो बनाउन सक्नुहुन्छ भने बनाउनु, यहाँ कुनै भक्तजनलाई यहाँ यो आवश्यकता छ, यदि तपाईँको गच्छले भ्याउँछ भने यो गर्नु भन्ने क्रममा र कतिपय आफ्नै लगानीमा चाहिँ उहाँले धेरै नीति निर्माण र यहाँको चाहिँ भौतिक संरचनाहरूको क्रिएट गर्नुभयो। त्यो पनि गर्नुभयो र नित्य पूजा आफ्नो गर्ने र यो सञ्चालन गर्ने त्यो पनि गरेर लगिराख्नु भनेदेखि अब अहिले 1 वर्षदेखि चाहिँ उहाँहरूको जस्तै अब यहाँ चन्दा भेटी उठाउने कुरामा उहाँको चित्त बुझेको छैन र अर्को कुरो आमरण अनसनका मागहरू पुरा भएका छैनन्, त्यो कुरामा उहाँको चित्त बुझेको छैन र उहाँको सेयर ढाल्ने क्रियाकलापहरू चाहिँ अब जस्तै यहाँ 2जना बहिनीहरूलाई पठाउनुहुन्छ, परिचालित गर्नुभएको छ अनि 1जना गार्ड पठाउनुहुन्छ। जबकि यहाँ राति जङ्गलको ठाउँमा मसान घाट हो यो भनौँ न, एक प्रकारले सबैतिर च्यानै च्यान छ र स्यालहरू कराउँछ जङ्गली जनावर भनेदेखि राति असुरक्षाको वातावरणमा त हामीले गार्ड राखेका छैनौँ भनेदेखि होइन। बिहान उहाँ 3-3जना गार्डसहित आउनुहुन्छ। अनि अब त्यस पछाडि त्यो कुराहरूमा पनि बुवाले 1-2 चोटि भन्नुभयो तपाईँहरू यहाँ मान्छे शनिबारदेखि बाहेक आउनुहुन्न पनि, अरू बेला यहाँनिर मान्छेको उपस्थिति हुँदैन, अनि 3-3जना आएर यसरी किन यहाँनिर बस्नुहुन्छ, हामीलाई मानसिक तनाव दिने बहिनीहरूको बानी यस्तो छ भनेर भन्दा होइन भनेर उहाँहरूले त्यो कुरामा भएन, आफैले त्यो कुरालाई अगाडि लानुभयो। त्यो चित्त नबुझेको कुराहरू चाहिँ त्यस्तो हुँदाहुँदै अब त्यो कुरामा पनि चित्त बुझेको छैन। बुवालाई त्यो आमरण अनसनको सहमतिको कुरामा पनि संस्थापक मानेको छैन। जबकि सरजीवनै गर्नु पर्यो भने पनि गर्न सक्छ, सत्य तथ्य बताउने देख्ने व्यक्तिहरूसँग बुझ्न सक्छ। त्यो पनि नभएको कारणले गर्दाखेरि र बुवा चाहिँ एउटा संस्थापक र मेरो शिर ढलो, मैले जन्माएँ, मैले एउटा थरको अवस्थामा दुःख गरेर आफ्नो मैले सम्पूर्ण जीवन लगानी गरेर अहिले म एउटा जीवनको अन्तिम क्षणसम्म म पुगेको अवस्थामासम्म मेरो शिर ढालेर मैले गरेका योगदानहरूलाई चाहिँ नि एउटा कानुनी पाटो बनेर मलाई शिर ढाल्ने काम भएकोले गर्दा मलाई यो चित्त बुझेको छैन भन्ने कुरामा नि यो एउटा दूरी रहेको हो। र यदि आमरण अनसनका मागहरू लाई चाहिँ सम्मान गरेर बाबाले 14 दिनसम्म एउटा मृत्यु शैयमा बसेर गरेको है। किनभने आमरण अनसन भनेको चान्चुने कुरो होइन, मान्छे मर्न सक्छ, बुवालाई 2-4 दिन ढिलो भएको जे पनि हुनसक्छ र त्यस्तो गरेको र उहाँको यो मागलाई सहमति पनि हामीले गरेका हौँ र यो पुरा गर्नुपर्छ भनेर त्यसरी लिदिएर र उहाँको योगदानलाई र आज मन्दिर हामीले यसरी हजारौँ भक्तजन आउने ठाउँ देख्न पायौँ। यहाँ हजारौँ पर्यटक
स्थल भनेर चाहिँ हामीले अहिले गर्व गर्न पायौँ र यसमा चाहिँ कागबाबाको योगदान छ है। र उहाँ भनेको हाम्रो अग्रज पनि हो, उमेरले पनि अब हाम्रो संस्कारमा त त्यसै पनि नचिनेकै कोही वृद्ध हुनुहुन्छ भने पनि त्यसै पनि सम्मान गरिन्छ भनेदेखि उहाँ त एउटा धरानमा जान पहिचान भएको र उहिलेदेखि नै त्याग तपस्या र यस्तै उसमा हिँड्नुभएको र शनि मन्दिरमा समेत यहाँनिर गरेको कुरा कसैबाट ओझेल छैन दिएको योगदान र यो कुरालाई बुझेर र उहाँका आमाको माग र उहाँको एउटा शिर ढल्ने कार्य चाहिँ योबाट चाहिँ आफूले एउटा बुझिदिएर त्यो गरेदेखि यो दूरी हुने थिएन। तर त्यही नबुझिदिने जुङ्गाको लडाइँ होइन, अब किन गर्छौँ हामी, किन पुऱ्याउँछौँ भन्ने खालका यस्ता खालका एउटा इगोका कुराहरूले गर्दाखेरि हो कि अब के हो, त्यो कुराहरूलाई सत्य चाहिँ एउटा त्यो पक्षतिर चाहिँ यो कुरा सबै स्वीकार भएर त्यसरी एउटा बाबाको शिर चाहिँ उठाउने काम गरेर एउटा योगदान दिने सामाजिक व्यक्तिलाई चाहिँ गरेदेखि यो दूरी हुँदैन थियो। तर यिनै बिचमा यी कुराहरू नभएका कारणले गर्दाखेरि बार तनाव टेन्सन यातना त्यसो सुन्नु न, उहाँहरूले तपाईँहरूलाई सहजै स्वीकार गरेन भने चाहिँ हामीलाई बोलाउनुको पत्रकार सम्मेलन गर्नुको मुख्य तपाईँहरूको माग के छ, मुद्दा के छ, बुदागत रूपमा भनिदिनु व्याख्या नगरिकन। विशेष त अब प्रेस विज्ञप्तिमै सबै कुराहरू उल्लेख छ। विज्ञप्तिमा अलिक बुदागत रूपमा आएन कि अलिक अब हामीले बुदागत रूपमा चाहिँ तयारी नगरेको कारणले गर्दाखेरि त्यहीँनिरबाटै अब हजुरहरू पत्रकारज्यूहरू हुनुहुन्छ त्यसबाटै केलाएर हजुरहरूले त बुझि नै हाल्नुहुन्छ। र पनि अब म तारा दाईसँग केही सहयोग माग्न चाहन्छु। बुदागत रूपमा उहाँहरूले इच्छा गर्नुभयो यो कुराहरूलाई कसरी बुदागत। भाइको नाम के भयो तपाईँको नाम? मेरो नाम नेमनाम पोखरेल हो र मेरो उपनाम भनौँ यहाँ बोलाउने नाम राहुल पोखरेल पनि। नेमनाम पोखरेल तपाईँ चाहिँ छोरा होइन? हजुर। बोल्न सक्नुहुन्छ? उहाँलाई साह्रो यसो एक एउटा सरकारीमा प्रश्नहरू हजुरलाई यहाँ यो शनि मन्दिरमा हजुरलाई कसले चाहिँ मानसिक तनाव दिन आयो त? मेरो पहिले एउटा विचार छ, हजुर धार्मिक विखण्डन, हजुर जातीय भेद, वर्ग भेद र आर्थिक असमानता मानवीयताका शत्रु हुन्। त्यस पक्षको म पक्षधर र पछि पनि हुँ। कुनै कुरामा मानव धर्मको संरक्षण र सेवा नै विश्व मेरो मुख्य धर्म हो। त्यस अनुरूप यो मन्दिरको निर्माण भयो र सेवा पनि भयो। अहिले यति गर्दै जाँदाखेरि विभिन्न तहबाट चाहिँ मलाई आध्यात्मिक आत्मज्ञान जानकारी नहुने, भौतिक विषयमा पनि राजनीतिक प्रबन्ध गराएर एउटा सङ्घ संस्थाको नाममा यो धर्म व्यवस्थालाई चाहिँ तनाव दिने यी कुराहरू भइरहेछ। त्यस कारणले उहाँहरूले यो आध्यात्मिक ज्ञान भन्नेको के हो त्यसको वास्तविकता व्यवहारिकता नै नबुझेर नै गरेको होला र त्यसले गर्दाखेरि त्यसले आध्यात्मिक ज्ञान पक्षधरको पछि गएको हुनाले नै मैले आफ्नो कुरालाई अग्रसर र आध्यात्मिक जीवनमा ढालेको छु। यहाँ आइकन मैले हजारौँ भक्तजनहरू मेरो सर्वपना हुनुहुन्छ, शुभ आशीर्वाद दिएर, शुभ वचन दिएर, गायत्री मन्त्र पढिदिएर उहाँको शरीरहरूको स्वतः शान्ति र आशिष वचन दिने गर्दछु। तर यी आशिष वचन दिएका कुराहरूलाई सीमित व्यक्तिहरूले एउटा राजनीतिक दायरामा राखेर समितिको नाममा त्यस्ता व्यक्तिहरूले मानसिक तनाव दिने गर्दछन्। र म भोलिको समय के भन्छु भने आज मैले यत्रो निर्माण गरेर पाल गरेको कुरा मैले आफ्नै दुःख कष्टको लागि गरिरहेको रहेछु। त्यस कारणले यो मानव जीवनमा क्रमशः धर्म विलय हुँदै गएको जस्तो पनि लाग्यो। अब कलियुग हो भन्छन्, अब दानव युगको यो सुरुवात होला। त्यस कारणले मानवमाथि अवैध आक्रमण हुन्छन् र मानव धर्म मन्दिर जस्तो पवित्र ठाउँमा सत्य सेवा, समयको सदुपयोग, आहार विहार, म सहकारी खाना खान्छु, म त्यागी मान्छे, पहिले अनेकौँ भुक्तभोगी भएर सेवा गरेँ, प्रहरीमा सेवा गरेँ, समाज सेवामा सहयोग गरेँ। यसको कुनै मेरो जीवनीको बारेमा हाम्रो तारा लामगानेज्यू पुरो पण्डित पनि हुनुहुन्छ र उहाँमा यो मेरो कस्तो यसको जीवन बितेको उसको बारेमा कहीँ उहाँले जानकारी पनि दिन सक्नुहुन्छ। म एउटा धरानगरमा प्रधान पञ्चको पनि उम्मेद भएँ, वडा अध्यक्षको पनि उम्मेदवार भएँ, म राजनीतिक ज्ञान पनि मैले पहल गरेँ। तब एउटा धरानको गहना जस्तो एउटा वृद्ध
व्यक्तिमाथि सबैतिरबाट मलाई लुकाउने काम गरिरहेको छ, परेसानी दिने काम गरिरहेको छ। ती म चाहिँ एउटा को हुन्छ काका? हजुर यस सम्बन्धमा अहिले विशेष तनाव दिनेहरूमा चाहिँ अब समितिको हो कि के हो, तर व्यक्ति विशेषले गर्दाखेरि एउटा मेरो एकदम पानी खेदोलाउने चाहिँ रिजालजी हुनुहुन्छ, केदार रिजालजी। उहाँ मेरो शरीरमा क्यान्सरै भएर पर्नु भएको छ, केदार रिजालजी एकजना। अर्को समितिको नेतृत्व गर्ने राजकुमार निरौला। अब त्यस पछाडि समिति भनेपछि म पनि समिति गठन गरेर कानुन चाहिन्छ, नियम चाहिन्छ, म पनि त्यसको पक्षधर हुँ, अनुयायी पनि हुँ। सुशासन र अनुशासन नै मनुष्यको जीवन हो भन्ने कुरामा म पक्षधर हुँ। र त्यसमा चाहिँ समितिको नाममा त्यहाँ आएर उहाँले एउटा मानवमाथि मानवले अक्रिय गर्नुपर्ने कर्महरू मन्दिरको माध्यमद्वारा मलाई भइरहेको छ। यस्तो तहबाट चाहिँ म सुरक्षित रहन सकेँ। मेरो आयु केही थपिन्थ्यो कि केही मात्र पाउँथ्यो कि आदि यो मृत्युलोक हो, आएपछि त जानै पर्छ। तर कर्म प्रधान हो, कर्म प्रधान सुकर्म र कुकर्म सँगै आयुपछि भइरहन्छन्। तर म कहिल्यै पनि सुकर्मको यात्री भएर सङ्घर्ष गरेर सदुपयोग गरेर भगवान्को आराधना पूजा गरेर अहिलेसम्म मेरो जीवन व्यतीत भइरहेको पनि छ। तर उमेर र रोग व्याध मानसिक तनाउले गर्दा अहिले म दृढ भएर आज सेवानको रूपमा मैले पक्षधरमा राखेर हजुर पत्रकारको समक्षमा आफ्ना मोडी बिखिरहेछ। मेरो अब आयु धेरै पनि छैन, मानसिक तनाउले मेरो आयुलाई धेरै लागिसक्यो। मानवका बाटोबाट हजुरबाट केही आयु थपिन्छ कि भन्ने आशा गर्ने, आफ्नो बोल्न नसक्ने भोलि मेरो आवाज पनि सबै सुकिसकेको छ। म यतिमा आफ्नो शब्दलाई अन्त गर्न चाहन्छु। जय धर्म। जस्तो यो काग बाबाको चाहिँ योगदानको बारे होइन, तपाईँ त पुरानो मान्छे, काग बाबाको योगदान र उहाँले अहिले गरेको माग चाहिँ कतिको जायज छ, के छ? अब कागबाबुले गरेको योगदान भन्नका लागि भन्दाखेरि पहिला दजुर जग्गा दिएर केही थिएन यो संरचनाहरू। एउटा रुखाफेरमा एउटा ढुङ्गा ठडेर आएको कृष्ण साईको पालामा। कृष्ण साई चाहिँ अब आएर पछाडि अलिक पछाडि आएर कृष्णदेवी के अरे हाम्रो कागबाबा भन्ने आउनुभयो। उहाँको पालादेखि चाहिँ यी संरचनाहरू सबै तयारी भएको हो। त्यो आम्दानी पनि उहाँको घरबाट हालेको होइन, त्यो पनि भक्तजनले दिनुभएकै पैसाले। मैले के गर्दा मलाई फलिफाप हुन्छ, मेरो शनि दशाहरू कसरी जान्छ भन्दाखेरिमा म यो गरिदिन्छु त्यो गरिदिन्छु, मेरो चाहिँ यो शनिबाट चाहिँ मुक्त गरिदिनु भन्ने हिसाबले नै त्यो पैसाहरू दिएको हुँदो रहेछ। मैले थाहा पाएअनुसार चाहिँ त्यो भएको हुनाले मैले चाहिँ काग बाबाले राखेको कुराहरू सबै मनस्वी जस्तो लाग्छ मलाई।